हाम्रो सरोकार दलित महिला संघ फेडोको सहकार्य। नमस्कार, दलित महिला संघ फेडोको सहयोगमा सञ्चालित कार्यक्रम हाम्रो सरोकारमा हार्दिक स्वागत छ। म सबिना। दर्शकहरू, सामाजिक भेदभाव, अशिक्षा, चेतनाको कमी तथा आर्थिक विपन्नताको कारण समाजका अन्य क्षेत्रमा जस्तै स्वास्थ्य सेवामा पनि दलित महिलाहरूको समान पहुँच स्थापित हुन नसकिरहेको यथार्थ हामी सबैका सामु छर्लङ्गैछ। समाजको यही वास्तविकतालाई चिर्दै स्वास्थ्य सेवामा दलित महिलाको समान पहुँच स्थापित गर्ने उद्देश्यले दलित महिला संघ फेडोद्वारा सञ्चालन गरिएको एउटा परियोजनाका कारण 1 लाख भन्दा बढी दलित महिलाहरूको स्वास्थ्य सेवामा पहुँच स्थापित भएको छ। कार्यक्रम हाम्रो सरोकारको आजको श्रृङ्खलामा हामी यसै विषयमा केन्द्रित हुनेछौँ। युरोपियन युनियनको सहयोगमा सन् 2009 देखि 2013 सम्म स्वास्थ्य सेवामा दलित महिलाको समान पहुँच सम्बन्धी परियोजना सञ्चालन गरिएको थियो। दलित महिला संघद्वारा सञ्चालित यो परियोजनाका कारण परियोजना सञ्चालन भएका दैलेख, सुर्खेत, बर्दिया र कपिलवस्तुका 9-9 वटा गाविस र 1-1 वटा नगरपालिकाका दलित बस्तीमा खुसी छाएको छ। साँच्चिकै विगतको त्यो पीडालाई बिर्साइदिन्छ अहिलेको यो परिवर्तनले र विगत नै अपत्यारिलो बनाइदिन्छ यो वर्तमानले। स्वास्थ्य सेवामा दलित महिलाको समान पहुँच सम्बन्धी परियोजना सञ्चालन भएपछि दलित र दलित महिलाहरूले भोग्दै आएको त्यो कहाली लाग्दो विगत अब इतिहास बनेको छ। अहिले चाहिँ हामी पढेर आइसकेपछि स्वास्थ्य चौकीमा चाहिँ हाम्रो दलितहरूको पहुँच एकदमै पुगिरहेछ। 25% दलित महिलाहरू चाहिँ यहाँ सुत्केरी हुन आएको अवस्था देखियो। अब अहिले टोयलेटमा दिसा पिसाब गरिन्छ, अब भान्सा पनि सफा हुन्छ, घर आँगन सफा, सबै कुरा राम्रो भएको छ। पहिला दलित भनेर भन्थ्यो, हामीले दलितले बनाएको धारो भनेर भन्थ्यौँ, अहिले तिनीहरू उच्च जातका आएर हाम्रो धारामा पानी खान्छन्। जो माने हामीलाई सुविस्तै छ, कपडा धुनुमा सुविस्तै छ, खानामा सुविस्तै छ। स्वास्थ्य सेवामा दलित महिलाको पहुँच वृद्धि गरेर उनीहरूको सामाजिक र आर्थिक स्तर वृद्धि गर्ने उद्देश्यले दलित महिला संघद्वारा स्वास्थ्य क्षेत्रमा दलित महिलाको समान पहुँच सम्बन्धी परियोजना सञ्चालन गरिएको थियो। युरोपियन युनियनको सहयोगमा सन् 2009 देखि 2013 सम्म सञ्चालित यो परियोजना दैलेख, सुर्खेत, बर्दिया र कपिलवस्तुका 9-9 वटा गाविस र 1-1 नगरपालिकामा लागू भएको थियो। स्वास्थ्य, सरसफाई र खानेपानीसँग सम्बन्धित सरकारी संरचनासँग हातेमालो गर्दै सञ्चालन गरिएको यो परियोजनाले दलित मैत्री स्वास्थ्य सेवाको विकासका लागि महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। जिल्ला जनस्वास्थ्य कार्यालय, स्वास्थ्य चौकी तथा उपस्वास्थ्य चौकीमा कार्यरत स्वास्थ्य कार्यकर्तालाई समय समयमा विभिन्न प्रकारका तालिम, घर घरमा स्वच्छ खानेपानीको धारा र शौचालयको निर्माण, निःशुल्क औषधि र स्वास्थ्य सामग्रीको वितरण, स्वास्थ्य शिविरको सञ्चालन, दलित महिलालाई निःशुल्क CMA तालिम तथा प्रसूति केन्द्रको निर्माणका साथै जनचेतना जस्ता कार्यक्रम मार्फत स्वास्थ्य सेवामा दलित समुदायको पहुँच वृद्धि गर्न यो परियोजना सफल भएको छ। दैलेखको नारायण नगरपालिका वडा नम्बर 4 विसौना पिङ डाँडाका यी 59 वर्षीय कविराम विक आफ्नो जीवनका करिब 56 वसन्त उनले खुल्ला स्थानमा शौच गरेर बिताए अनि खानेपानीका लागि खोलाको प्रदूषित पानीमा भर पर्नु बाहेक अर्को कुनै विकल्प थिएन उनीसँग। चरम गरिबी र चेतनाको कमीका कारण दैलेखको सिङ्गो दलित समुदायको कथा कविरामको भन्दा फरक थिएन। कपडा नधोएर हामी नेपाल जाउँ भने पुगेर भएर आइयो, पानी पाइयो न, अब के गर्ने, माघ फागुनमा हाटो जानु पर्यो, पानी सुक्यो धारामा, त्यो अन्त कपडा जानु पर्ने देशतिर छ, कपडा धुनु पर्ने, बुढीको घर झगडा के गर्ने,
होइन पानी छैन पानी दिनु गाडीहरू खाने पानी पाएन हामीलाई भने मुन्छले खाने पानी कहाँ पाइन्छ दूषित पिउने पानीका कारण सन् 2010 फैलिएको झाडा पखालाको महामारीबाट दैलेखका यी गाविसहरूमा सयौं दलित समुदायका महिला र बालबालिका प्रभावित भएका थिए गरिबी र अशिक्षा त छ नै छ यसको प्रमुख कारण स्वास्थ्य उपचारमा उनीहरूको पहुँच नहुनु पनि हो तर अहिले त्यो कहाली लाग्दो विगत इतिहास बनेको छ गाउँघरमै स्वच्छ खाने पानीको सुविधा उपलब्ध भएको छ जसले गर्दा कथित उपल्लो जातिबाट हुने हेला होचो र छुवाछुतको निकृष्ट व्यवहारबाट समेत यहाँको सिङ्गो दलित समुदाय मुक्त भएको छ त अब त्यो पानी हामीले त्यो वरे पानी नबगेसम्म ल्याउँथेन नि यो छेर्ती बाहुनहरूले तिनीहरूले हामीले राखेको पानी पनि त्यो पुरा खाराखुरु त्यो कुवा पखालेर फेरि आफू भर्न थाल्थे अचल छैन त्यस्तो दुई घन्टा नै डक्कु हामीलाई तिन घन्टा लाग्थ्यो पानी त पानी हामीलाई तिन घन्टा पनि लाग्थ्यो अझै पानीको लागि हामीलाई धेरै सुविस्ता यही पानी खाने पानी आएर हामीलाई अहिले घराल मलाई कति चक्कर कति टन्टा हुन्थ्यो भने चाहिँ अहिले घराल मलाई धेरै सुविस्ता भयो पहिला हामी धारामा कुवामा जाँदाखेरि हामी धम्लो पानी पनि खान्थ्यौँ आज त अब हामीलाई धारा आउँदाखेरि सँगै पानी खान्छ जे पानी हामीलाई सुविस्तै छ कपडा धुनुमा सुविस्तै छ खानामा सुविस्तै छ टोइलेटमा यता सागसब्जीमा चार्न सुविस्तै छ हामीलाई स्वास्थ्य संस्थाबाट निशुल्क पाइने औषधि र उपचार सेवाका बारेमा यहाँका दलित समुदाय सचेत भएका छन् परियोजना अन्तर्गत पादुका र बडलमझी गाविस त्यस्तै सदरमुकाम नारायण नगरपालिकामा रहेको जिल्ला जनस्वास्थ्य कार्यालयको प्रसूति केन्द्रबाट सयौं दलित तथा गैर दलित महिलाले सहज रूपमा सेवा पाइरहेका छन् स्वास्थ्य सम्बन्धी विभिन्न उपकरणहरू स्ट्रेचर वेट मेसिन तथा विभिन्न समयमा हेल्थ क्याम्पको सञ्चालन र औषधिहरूको निशुल्क वितरण जस्ता कार्यले पनि प्राथमिक उपचारको अभावमै यहाँका दलित समुदायको अकालमा ज्यान गुमाउनु पर्ने अवस्थाको अन्त्य भएको छ हामीले यो कार्यक्रम सञ्चालन गरिसके पश्चात चाहिँ हामीलाई लागिरहेको छ अहिले पनि दलित महिलाहरूको हामीले डोर टु डोर भिजिट पनि गर्ने कार्यक्रम राखेका थियौँ त्यो भिजिटले पनि हामीलाई के देखाउँछ भने हामीले उद्देश्य राखेअनुसारको 95% चाहिँ दलित महिलाहरूको क्षेत्रमा र दलित महिलाको स्वास्थ्य सरसफाइका क्षेत्रमा जिल्ला स्तरमा काम गरेको हामीले हाम्रो कार्यक्षेत्रको गाविसहरूमा त्यो काम गरेको त्यो टार्गेटसम्म पुगेको अवस्था चाहिँ देखिन्छ स्वास्थ्य सेवामा दलित महिलाको समान पहुँच परियोजना अन्तर्गत अहिले 200 दलित महिला स्वास्थ्य कार्यकर्ताहरू प्रशिक्षित भएका छन् जसमध्ये 50 स्वयंसेवी दलित महिला स्वास्थ्य कार्यकर्ताले दैलेखमा स्वास्थ्य सम्बन्धी निशुल्क परामर्श सेवा उपलब्ध गराउँदै आएका छन् परियोजनाकै सहयोगमा 32 दलित महिलाहरूले सिटिइभिटीद्वारा प्रदान गरिने 15 सिएमए तालिम निशुल्क रूपमा पुरा गरेका छन् जसमध्ये दैलेखबाट मात्र 8 दलित महिलाले तालिम पुरा गरी विभिन्न स्वास्थ्य संस्थामा कार्यरत छन् भने केहीले त औषधि पसल समेत खोलेका छन् मैले सिकेर अरूलाई पनि सिकाउन पाएँ अनि जस्तो लाग्यो अनि पहिलाभन्दा धेरै बिरामीको चाप पनि घट्यो हाम्रो समुदायको मान्छेहरू पनि पहिला जाँदाखेरि हामीलाई कस्तो औषधि नै दिन्न तपाईँ भइदिए सजिलो हुन्थ्यो जस्तो सजिलो लाग्थ्यो अनि आफ्नो जातको मान्छेहरूलाई मात्रै सपोर्ट गर्छन् हामीलाई त वास्तै गर्दैनन् भन्नुहुन्थ्यो पछि बहिनी तपाईँ भएर धेरै सजिलो भएको छ हामीलाई त तपाईँहरू गाउँघर क्लिनिकमा गएको बेला नि हामीलाई सहयोग गर्नुहुन्छ हामी त्यति आउनु पर्दैन यहाँ आयो भने पनि तपाईँ हुनु भने हाम्रो काम छिट्टो हुन्छ भन्ने जस्तो भयो अनि पहिलाभन्दा धेरै चाप घटेको छ फेडरले पनि त्यस्ता सीमान्त दलित पछाडि पारिएको क्षेत्र त्यो वर्ग भएको ठाउँमा चाहिँ उसले चाहिँ काम गरेको छ यो प्रशंसनीय काम छ राज्य नपुगेको ठाउँमा ग्रामीण स्तर तल्लो क्षेत्रमा तल्लो वर्ग मान्छेहरूलाई उनीहरूको चेतना दिनेका कुरा होस् चाहे स्रोत साधनमाथि एक्सेस पुर्याउने कुराहरू होस् उनीहरूका मानव अधिकारको कुरा होस् उनीहरूको शैक्षिक कुरा होस् अन्य विविध विषयको बारेमा पुग्नका निमित्त कसरी सहभागी गर्न सकिन्छ भन्ने सवालमा व्यापक रूपमा यो संस्थाले विशेष मूलत एडभोकेसी काम गरेको पाइएको छ यसरी दैलेखका विभिन्न 9 गाविस र नारायण नगरपालिका गरी यहाँका 3,170 दलित घर परिवार यो परियोजनाबाट प्रत्यक्ष लाभान्वित भएका छन् दलित समुदाय अझ त्यसमा पनि दैलेख जस्तो विकट जिल्लाका यी विकट दलित बस्तीहरू
परियोजनाकै कारण यहाँ सरसफाई, स्वच्छ खानेपानी र स्वास्थ्य सेवामा दलित महिलाको पहुँच वृद्धि भएको छ। यी दृश्यहरू सुर्खेत जिल्लाको दुर्गममा रहेका मेहलकुना र छिन्चु गाविसहरूका हुन्। अधिकांश दलित समुदायको बसोबास रहेको छ यी आसपासका बस्तीहरूमा। चेतनाको कमी र आर्थिक विपन्नताको दुष्चक्रमा पिधिएका छन् यहाँका दलित परिवार। केही वर्ष अघिसम्म पनि खानेपानीका लागि दैनिक 4 घन्टा हिँड्नुपर्ने बाध्यता थियो यो बस्तीमा। तैपनि भेरी नदीको प्रदूषित पानी पिउनुपर्ने बाध्यता। प्रदूषित खानेपानीकै कारण सन् 2010 यहाँ पनि महामारीकै रूप लिँदा दर्जनौ दलित समुदायका व्यक्तिहरूले ज्यान गुमाएका थिए। तर अहिले स्वास्थ्य क्षेत्रमा दलित महिलाको पहुँच वृद्धि गर्ने उद्देश्यले सञ्चालित यो परियोजनाकै कारण यस क्षेत्रमा 8,650 दलित घर परिवारको जीवनस्तर बदलिएको छ। घर घरमा स्वच्छ खानेपानीका धारा, घर घरमा शौचालय, आफ्नो र परिवारको स्वास्थ्यका बारेमा सचेत नागरिक र सरसफाइमा जागरूकता, विगतको त्यो पीडालाई बिर्साइदिन्छ यी दृश्यहरूले, यो परिवर्तनले, र विगत नै अपत्यारिलो बनाइदिन्छ यो वर्तमानले। अहिले शौचालयको अभावमा खुल्ला चौर र झाडीमा शौच गर्नुपर्ने बाध्यताको अन्त्य भएको छ। खानेपानीका लागि घन्टौँको पैदल यात्रा तय गर्नुपर्ने झन्झटबाट पनि परियोजना सञ्चालन भएका 9 गाविस र 1 नगरपालिकाका दलित समुदाय मुक्त भएका छन्। अहिले मुहार नै फेरिएको छ यस क्षेत्रका दलित समुदायको र सिङ्गो दलित बस्तीको। बिहान गयो भने बिहान त्यो भेरीबाट पानी ल्यायो, अनि खानापिना गरायो, खुवायो। त्यति गर्दा बच्चाहरूलाई स्कुल पठाउने पनि टाइम हुँदैन थियो, घाँस दाउरा जाने पनि टाइम हुँदैन थियो, अनि धेरै कामको हुन्थ्यो, समस्या हुन्थ्यो। पहिला अब पाखा दिशा गर्ने झिँगाहरू भन्किन्थे, अनि त्यसपछि त्यहाँको झिँगाहरू आएर भान्सामा बस्ने, खानाकुरामा बस्ने, अनि त्यसपछि त्यसरी झाडा बान्दा बनाउने, आउँहरू पर्ने, त्यस्तो हुन्थ्यो। अब अहिले टोयलेटमा दिसा पिसाब गरिन्छ, अब भान्सा पनि सफा हुन्छ, घर आँगन सफा, सबै कुरा राम्रो भएको छ। विगतमा स्वास्थ्य सेवाका निम्ति स्वास्थ्य चौकीबाट टाढै थिए यहाँका दलित परिवार। कारण थियो छुवाछुतका नाममा हुने भेदभाव, अशिक्षा, गरिबी तथा लाज र डर। तर परियोजना अन्तर्गत सुर्खेतमा पनि दलित समुदायकै महिलाले निशुल्क सिएमए तालिम पुरा गरी स्थानीय स्वास्थ्य चौकीमा काम गर्ने अवसर पाएपछि अहिले यहाँका दलित समुदायको स्वास्थ्य सेवामा पहुँच वृद्धि भएको छ। दलित महिलाले प्रजनन स्वास्थ्य, परिवार नियोजन, सुरक्षित मातृत्व लगायतका सेवा नियमित रूपमा लिन थालेका छन्। हामीले नपढ्दा पनि हामीलाई पनि थाहा थिएन सर सिएमए होइन, अहिले चाहिँ हामी पढेर आइसकेपछि हाम्रो समुदायमा 9 वडामा 9 वटै समूह छ हाम्रो दलितको होइन। त्यसमा चाहिँ अब स्वास्थ्य चौकीको औषधि नलिदिने के डेट एक्सपायर हो भन्ने यस्तो समस्या थियो। अहिले चाहिँ हामीले त्यो औषधि होइन, हाम्रो जनताको लागि सरकारले वितरण गरेको, मेडिकलमा जाँदा पनि त्यही औषधि एउटै काम गर्ने, यो पनि एउटै हो भनेदेखि हाम्रो स्वास्थ्य चौकीमा चाहिँ हाम्रो दलितहरूको पहुँच एकदमै पुगिरहेको छ। पहिला हामी त्यहाँ जाँदै जाँदैनथ्यौँ, हामीहरूलाई त्यति ग्राह्यताहरू दिँदैन थिए। हामीहरू अहिले जीवन जलहरू अनि सरसफाइको बारेमा अनि उसको जन्मअन्तरको बारेमा डिपोहरू लगाउने अनि परिवार नियोजनहरू गर्ने सूचनाहरू हामीहरू आजकल हाम्रो दलित जातिमा हामीहरू स्पष्ट पार्छौँ। अब स्वास्थ्य पाठ्यक्रमको सम्बन्धी हामीलाई यति पहिला थाहा थिएन, अहिले अब यस्तो धेरै गरौँ भारी उछाले भाग पाठ्यक्रम खस्ने छ भने यति पनि थाहा भयो। पहिला हामीलाई यति धेरै केही थाहा थिएन, अहिले त थाहा छ। स्वच्छ खानेपानीको सुविधा, सरसफाइमा आएको चेतना, स्वास्थ्य सेवामा पहुँच वृद्धि तथा आय आर्जनका क्षेत्रमा भएको सकारात्मक परिवर्तन साँच्चिकै उदाहरणीय बनेका छन् सुर्खेतका यी दलित बस्तीहरू। बचत गर्ने बानी के हो भन्ने हामीलाई थाहा थिएन। हामीले गाउँमा पैसा माग्न जाँदाखेरि हामीले
तीन रुपया चार रुपया ब्याजले हामीले पैसा ल्याउँथ्यौँ, अहिले हामीले यहाँ बचत हुँदा दुई रुपियाँ ब्याजले, तर दिदीबहिनीलाई छ तिन महिनाको नसके छ महिनाको बुझाउनुहोस् भनेर हामीले यस्तो निर्णय बनाएको छौँ हाम्रो टोलमा। हामीले दलित महिला सङ्घ फेडोको पहलमा स्वास्थ्य सेवामा जोडिन पुगी सिएमए तालिम पुरा गरेका यी दलित महिलाहरू पनि दङ्ग छन् र आफ्नै समुदायका लागि काम गर्न पाउँदा गौरवान्वित भएको अनुभव सुनाउँछन्। हामी चाहिँ धेरै गर्व लाग्थ्यो पढ्दा पनि, हामी चाहिँ यस्तो क्षेत्रमा आएर पढ्न पायौँ र एउटा दलित महिला सङ्घले हामीलाई यति ठुलो अपर्च्युनिटी दियो भन्ने लाग्यो र हामी त्यही अनुसार त्यही सम्झेर हामी चाहिँ पढ्यौँ। पहिला सुरु सुरुमा चाहिँ हामी जाँदा पनि दलित महिलाहरू त्यति ढुक्कसँग जानुहुन्थेन कि, हामी गइसकेपछि हामी पनि दलित महिला हो त दलित महिलाका समस्याहरू कस्ता हुन्छन् के हुन्छन् भन्ने उहाँलाई भित्रैदेखि हामी समूहमा पनि सिकाउँथ्यौँ। त्यसपछि हामीसँग ढुक्कसँग भन्नुहुन्थ्यो मलाई यस्तो समस्या छ यस्तो छ यस्तो छ, उहाँभित्र डक्टरसँग भन्न जानुहुन्थेन तर हामीसँग भन्नुहुन्थ्यो, हामी डक्टर कहाँसम्म पुर्याइदिन्थ्यौँ। त्यो घरै अगाडि बनेको धारो र घर नजिकैको शौचालय पछि अहिले उपल्लो भनिएका जातले हेर्ने दृष्टिकोण र व्यवहारमा पनि परिवर्तन आएको छ। पानी भर्न भेरी नदीमा जाँदा समेत कथित उपल्लो जातिबाट हुने हेला होचो र छोई छिटो जस्ता कुसंस्कार र अन्धविश्वासको भुमरीबाट मुक्त भएका छन् यहाँका दलित समुदाय। पहिला दलित भनेर भन्थ्यो, हामीले दलितले बनाएको धारो भनेर भन्थ्यौँ, अहिले तिनीहरू उच्च जातका आएर हाम्रो धारामा पानी खान्छन्, अनि अब अहिले छुवाछुत पनि अन्त्य भइसकेको छ, यो टोलमा धेरै बाहेन त्यस्तो। अनि अब हामीलाई दलित महिला सङ्घले उद्याथ्यो बजेट दिएको थियो, बजेट दिँदाखेरि अब उच्च जातकाले तिमीहरूले के गर्थ्यौ र भनेर भने तिनको अगाडि हामीले धारा बनाएर देखायौँ, अहिले तिनीहरू आएर यहाँ पानी खान खोज्छन्, तिमीहरू त गऱ्यौ भनेर हामीलाई राम्रो काम गऱ्यौ भनेर अहिले हामीलाई स्याबेस देखान् तिनी मान्छेहरूले। कसैको आँगनमा जानु पाउँदैन थियौँ, भान्साकोठा छुन पाउँदैन थियौँ, पानी पदेर भर्दाखेरि पानी छुइयो भनेर त्यस्तो भन्थ्यो, अहिले पदेरमा हामीले पानी भरेर उनीहरूलाई गाडी उठाइदिन्छौँ अनि तिनीहरूको भान्सा सुधामा गएर बसेर खान्छन्, अनि त्यस्तो पहिला जस्तो छैन। परियोजनाले समय समयमा सञ्चालन गरेका स्वास्थ्य शिविर, निशुल्क औषधि तथा स्वास्थ्य उपकरण वितरण, स्वास्थ्य सेवाका बारेमा सचेतना कार्यक्रम जस्ता क्रियाकलापले स्वास्थ्य सेवामा सुर्खेतका दलित महिलाको पहुँच पहिलेको तुलनामा निकै बढेको देखिन्छ। जातीय भेदभाव तथा उत्पीडन, अशिक्षा र गरिबीको पीडाले मात्रै प्रताडित थिएन बर्दियाको दलित समुदाय। दलित भएकै कारण स्वास्थ्य सेवाबाट समेत वञ्चित हुनुपर्ने तितो यथार्थसँग पनि उनीहरूको दुःखद साइनो गाँसिएको थियो। सरसफाइ सम्बन्धी चेतनाको अभाव, स्वस्थ खानेपानीको अभाव, शौचालयको पहुँच नहुनुले केही वर्ष अघिसम्म पनि यहाँका दलित तथा बालबालिका झाडा पखाला, ज्वरो, मलेरिया, कुपोषण तथा असुरक्षित प्रसूतिबाट ज्यान गुमाउने गर्दथे र त्योसँगै फोहोरी भन्दै अन्य समुदायबाट हेपिनुपर्ने बाध्यता त थियो नै। खानेपानीको धाराहरू निर्माण गर्दाखेरि नितान्त दलित महिलालाई भन्ने मात्रै होइन, त्यो समूहमा भएका समग्र महिलाहरूलाई, समग्र परिवारलाई समेट्ने गरी धारा निर्माण गरेको हुनाले यसले जातीय भेदभावलाई घटाउने एउटा चाहिँ इँटा थप्ने काम गर्यो यो धारा निर्माणले भन्ने लाग्छ। कहिले पनि विवादको विषय भएको छैन यो हामीले निर्माण गरेका, र अन्य क्षेत्रलाई हेर्दाखेरि पनि जातीय विवाद बढाउने होइन यसले घटाउने काम गरिरहेछ, यो एउटा थप सकारात्मक काम हो भन्ने लाग्छ। तर अहिले दलित महिला सङ्घ फेडोद्वारा सञ्चालित स्वास्थ्य सेवामा दलित महिलाको समान पहुँच परियोजनाले त्यो अत्यास लाग्दो अतीत बदलिएको स्थानीय दलित महिलाहरूको अनुभव छ। उनीहरू आत्मविश्वासी भएका छन्, बिस्तारै स्वावलम्बी तथा जागरूक पनि। स्वास्थ्य सेवाको प्रयोग अहिले उनीहरूले राम्रैसँग बुझेका छन्। परिवार नियोजन, प्रसूति तथा उपचारको पहुँचसँग उनीहरूको सम्बन्ध नजिकिएको छ। गाउँ लेभलमा गएर हेर्ने हो भने अहिले प्रत्येक महिलाहरू चाहिँ स्वास्थ्य संस्थामा आएर बच्चाहरू जन्माएको अवस्थाहरू पनि छ। यसको कारणले गर्दा चाहिँ केही चाहिँ भएको छ, सुधार चाहिँ भएको छ भन्ने लाग्छ मलाई। पहिला के लाग्थ्यो उहाँहरूलाई, अब हाम्रो कास्टमर हुन्न र हामी गएपछि के हेला गर्नुहुन्छ होला भन्ने लाग्थ्यो है। अहिले हामी जाँदा चाहिँ सबै हो, हाम्रो दिदीबहिनी हुनुहुन्छ त्यो समयमा संस्थामा, र हामी गएपछि राम्रोसँग हेरचाह गर्नुहुन्छ उहाँले भन्ने सोच्नुहुन्छ। त्यतिखेर चाहिँ एकदमै नाजुक अवस्था थियो यहाँ होइन, गर्भवती जाँच्ने त्यस्तो थिएन होइन, सुई लगाउनु पनि आउँथेनन् गाउँबाट, एकदमै गाह्रो थियो हामीलाई काम गर्नु, औषधि लिएर गएर पनि बसिरहनु पर्ने होइन,
थियो तर अब पहिलाको तुलनामा अहिले त एकदम राम्रो छ अहिले किनभने अब गाउँघरमा स्वास्थ्य स्वयंसेविकाद्वारा जनचेतना फैलिएको कारणले मान्छेहरू स्वास्थ्य शिक्षा लिन आफै आउँछन् हामी कहाँ परिवार नियोजनको सेवामा चाहिँ नि दलितहरूको पहुँचको विषयहरूदेखि लिएर अन्य सेवाहरूमा र प्रजनन स्वास्थ्यको क्षेत्रहरूमा चाहिँ हामी बढीभन्दा बढी हुन्थ्यौँ र उहाँहरूलाई हामीले टिप्सहरू दिएर पनि पठाउँथ्यौँ दलित महिलाले चाहिँ गरेका एक्टिभिटिजहरूमा क्रियाकलापहरूमा चाहिँ के कुराहरू सुन्नुभयो स्वास्थ्यको बारे भनेर सोध्थ्यौँ यो पनि हेर्थ्यौँ र वास्तवमा अफिसले राम्रै रूपले हामीसँग कोअर्डिनेसन गरेर हरेक काम गर्दाखेरि कोअर्डिनेसन गरेर गरेको छ प्रदूषित खानेपानीको ठाउँमा स्वच्छ खानेपानीको उपभोग गर्न पाएका छन् खुला स्थानमा शौचालय गर्ने परिपाटीको अन्त्य भएको छ स्वास्थ्य संस्थाबाट पाउने सेवा सुविधाका बारेमा जानकार भएका छन् आफ्नो घर परिवार र गाउँटोलकै सरसफाइमा सुधार भएको छ फोहोरी भनेर अन्य समुदायले गर्ने खिसी ट्युरी र छुवाछुत अन्त्य भएको छ यसले मुहारमा खुसी छाएको छ र बस्तीमा सन्तुष्टि अनि आनन्द छोपेर राख्नुपर्छ अनि अब उमालेर पिउनुपर्छ धाराबाट तुरन्तै पानी पेलेर पिउन हुँदैन भन्ने जस्ता कुराहरू अनि त घर वरिपरिको सरसफाइमा परिवर्तन भएको छ अब अरू कामसँगै सरसफाइ पनि महत्त्वपूर्ण कुरा रहेछ भन्ने हाम्रा सदस्यहरूले बुझ्नुभएको छ पहिलाको भन्दा परिवर्तन छ टोयलेट नहुँदा नालामा जानु पर्थ्यो र कयौँ मानिसहरू पनि भेटिन्थे आफूले दिशा गर्न लागेको ठाउँमा कोही कोही आउँथे अनि अहिले आफू सुरक्षित तरिकाले दिशा गर्न पाइन्छ यसरी स्वास्थ्य सेवामा दलित महिलाको समान पहुँच सम्बन्धी परियोजना सञ्चालन भएका बर्दियाका विभिन्न नौ गाविस र नगरपालिकाका दलित बस्तीहरूमा अहिले सुनौलो बिहानी छाएको छ स्वास्थ्य सेवामा दलित महिलाको समान पहुँच परियोजना सञ्चालन भएपछि कपिल वस्तुका नौवटा गाविस तथा एक नगरपालिकाका करिब 5,000 दलित समुदायको पनि जीवनस्तरमा अप्रत्याशित परिवर्तन आएको छ हामीलाई केही जानकारी पनि भयो अब कस्तो रोग कसरी लाग्छ धेरै जस्तो रोग फोहोर मैलाबाट नै प्रकट हुने हो भन्ने कुरो नि बुझियो अनि त्यो गर्दाखेरि हामीले गाउँमा घर घरमा सबैका सरसफाइको पनि गर्नुपर्छ भन्ने कुरो पनि हामीले राखियो खानेपानी पनि धाराहरू पनि हामीले यस संस्थाबाट धारा बनाइएको छ हेर्नुहोस् घरै अगाडिमा धारा छ दलित महिला सङ्घले जब त्यहाँ चाहिँ डोनेसन गर्यो यहाँ सङ्गठित गर्यो यहाँको लागि पनि प्रोग्रामहरू दियो त्यो प्रोग्रामले गर्दा कम्तीमा पनि उहाँहरूलाई चाहिँ यो हाम्रै सब उपस्वास्थ्य चौकी रहेछ हाम्रो पहुँच त्यहाँ नभएको अवस्था रहेछ र हामी साँच्चै नै त्यहाँबाट हाम्रा सुविधाहरूले अरूले लिएका रहेछन् र अब त्यो सुविधा हामीले पनि लिनुपर्छ भन्ने खालको चाहिँ महसुसीकरणको चाहिँ गराएको छ चार वर्ष अगाडिसम्म पनि खानेपानी र शौचालय जस्ता आधारभूत सुविधाको प्रयोगबाट वञ्चित थिए उनीहरू जसका कारण प्रायःजसो महिला र बालबालिका रुगाखोकी झाडा पखाला आउँ तथा कुपोषणको शिकार भइ नै रहन्थे गाह्रो हुँदा फोहोर पानी खाँदा बिमारी हुन्थ्यो दबाई पानी झट्टै पाइन्थेन उस्तै परे ज्यान पनि जान्थ्यो उस्तै परे अलि दुई पैसा भए उपचार पनि पाइन्थ्यो नपाए ज्यान पनि जान्थ्यो फोहोर मैलाले पनि हानिकारक धेरै गर्थ्यो अहिलेको लागि साफसफाइ पानी छ टोइलेट छ अहिले केही न केही थोरा थोरा सुविस्ता पाइहाल्छ त्यहाँ धेरै परिवर्तनहरू देखिएको छ पहिले पछि गएर हामी त्यहाँ सोद्धाखेरि तिनीहरूले सफा शुद्ध पानी पनि खाएछन् र जस्तै यो हैजा झाडा पखाला इत्यादि रोगबाट यिनीहरू अहिले मतलब ग्रसित हुनु परेको छैन तिनीहरू यो रोगबाट अहिले बचेछन् चेतनाको अभावकै कारण बिरामी हुँदा स्वास्थ्य संस्थामा गएर जचाउने र सुविधा लिने कुरा उनीहरूको पहुँचभन्दा टाढै थियो घरमै सुत्केरी भएको एकजना बच्चालाई चाहिँ यहाँ जन्डिस भएर सिकिस्त अवस्थामा भएको भन्ने हाम्रो इन्चार्जज्यूले भनेको मैले सुने बत्ती मुनि अँध्यारो भनेर उहाँले एकचोटि भन्नुभएको थियो सायद त्यो संस्थामै सुत्केरी भइदिएको भए त्यो अवस्था आउँदैन थियो हामीले बच्चाको जन्मिने बित्तिकै टाउकोदेखि खुट्टासम्म जाँच गरेर मात्रै डिस्चार्ज गर्छौँ न्यून चेतनाकै कारण घरमै असुरक्षित तवरले प्रसुति गराउने गर्दथे यस क्षेत्रका दलित महिलाहरू आफ्नो अधिकारका बारेमा उनीहरूलाई सामान्य जानकारी समेत थिएन
तर अहिले उनीहरूको दैनिकी परिवर्तन भएको छ। दलित महिला संघ फेडोद्वारा सञ्चालन गरिएको परियोजनाका कारण घर घरमा स्वच्छ खाने पानीको धारा पुगेको छ। शौचालय निर्माणले आफ्नो र परिवारको स्वास्थ्यमा सुधार आएको छ नै स्थानीय वातावरण पनि सफा र सुघर बनेको छ। यही परियोजना अन्तर्गत निशुल्क सिएमए तालिम पाएका दलित महिलाहरूको सहयोग र परामर्शमा सुरक्षित प्रसूति सेवाको प्रयोग बढेको छ। स्वास्थ्य संस्थाबाट पाइने सेवा र सुविधाका बारेमा स्थानीय दलित र दलित महिलाले अहिले राम्ररी बुझेका छन् र यो सुविधा लिन थालेका छन्। शिक्षाको अभावका कारण असुरक्षित तवरले घरमै बच्चा जन्माउने क्रम रोकिएको छ। आफ्नो स्वास्थ्य परीक्षणका लागि गर्भवती महिलाहरू नियमित स्वास्थ्य संस्था जान थालेका छन्। अझ फेडोकै सहयोगमा निर्माण भएको प्रसूति केन्द्रले त सुरक्षित मातृत्वका लागि दलित महिलाहरूलाई झनै प्रेरित गरेको छ। तपाईँ सुरुका दिनहरूमा सबै समुदायबाट भन्दा पनि दलित बस्तीबाट आउँदाखेरि सामान्य छालाका रोगहरू अनि सामान्य निमोनिया झाडा फाला समस्याहरू लिएर आउनुहुन्थ्यो भने अहिले हरेक समस्याहरू लिएर आउनुहुन्छ। त्यस पर्यावरण सम्बन्धी तपाईँ परामर्श कुराहरू भए अनि पर्यावरण साधन सम्बन्धी सेवाको लागि त्यसपछि सुरक्षित मातृत्व चेकअपको लागि सबै कामको लागि आउनुहुन्छ अहिले। हो, पक्कै पनि यी दलित समुदायको जीवनशैली परिवर्तन भएका दृश्यहरू हुन्। स्वास्थ्यका क्षेत्रमा आएको परिवर्तनले सामाजिक प्रतिष्ठामा समेत सुधार भएको छ। दलित भएकै कारण कथित उपल्लो जातिले गर्ने छुवाछुत र हेयको दृष्टिले हेर्ने संस्कारमा पनि परिवर्तन आएको छ। शिक्षा, स्वास्थ्य र सरसफाइमा आएको सुधारले उनीहरूको समग्र जीवन स्तर वृद्धि गरेको मात्र छैन, सरकारले लिएको सहस्राब्दी विकास लक्ष्यलाई पुरा गर्न समेत यो परियोजनाले टेवा दिएको छ। स्वास्थ्य क्षेत्रमा दलित महिलाको पहुँच वृद्धि गर्ने उद्देश्यले सञ्चालन गरिएको यो परियोजना साँच्चै आशाको किरण भएको छ दलित समुदायका लागि। साँच्चैकै आशाको किरण बनेको छ यहाँका दलित समुदायको लागि यो परियोजना। सुरक्षित मातृत्व, सरसफाई, स्वच्छ खाने पानी र शौचालयको सुविधा तथा स्वास्थ्य सेवाका बारेमा आएको चेतनाको कारण साँच्चैकै उत्साहित छन् यहाँका दलित महिलाहरू। गैर सरकारी क्षेत्रबाट भएका यस्ता प्रयासहरूमा राज्यले पनि होस्टेलमा हैसियत गर्न जरुरी छ। हवस् त, दलित महिला संघ फेडोको सहयोगमा सञ्चालित कार्यक्रम हाम्रो सरोकार आजलाई यही सक्छौ। अर्को 15 दिनमा यसै समयमा उपस्थित हुने वाचा गर्दै सम्पूर्ण युनिटका साथमा म सबिना विदा माग्दछु। नमस्कार।